लक्ष्य वा सफल हासिल गर्न निरन्तरको प्रयास आवश्यक हुन्छ। जुन काममा आफू रमाउन सकिन्छ त्यही काममा हात हाल्नुपर्छ, पक्कै पनि सकारात्मक नतिजा प्राप्त हुनेछ। यही भनाइलाई नै चरितार्थ बनाउँदै निरन्तर जीवनका ठुला ठुला समस्या एवं चुनौतीसँग पनि डटरै पार गरेर आज सफलता हात पार्न सफल उद्यमी बन्नुभएको छ माडी नगरपालिका दुई चितवनका केरा कृषक घननाथ महतो। महतोले हाल भरतपुर महानगरपालिका 23 करिब 22 बिघा क्षेत्रफलमा केरा खेती गरिरहनु भएको छ। विगत 17 वर्षदेखि निरन्तर रूपमा केरा खेती गर्दै आउनुभएका महतोले आफू शैक्षिक बेरोजगार भएको कारणले नै केरा खेतीमा लागेको अनुभव साट्नुहुन्छ। म अहिले चाहिँ 22 बिघामा होइन केरा खेती निरन्तर रूपमा गरिराखेको छु। अहिले चाहिँ अब खास भन्ने हो भने यसको इतिहास हेर्ने हो भने म एउटा शैक्षिक बेरोजगारको रूपमा थिएँ होइन। जब मैले ब्याचलर गरेँ त्यसपछि इकोनोमिक्समा मैले चाहिँ एमए पढेँ, त्यसपछि जाहिर खाने कि त्यस केही व्यवसाय गर्ने कि त्यस्तो मनस्थितिमा थिएँ र शैक्षिक बेरोजगार थिएँ र मैले केही समय केही ठाउँमा जाहिर पनि गरेँ तर खासै प्रोग्रेस भएन र उन्नति प्रगति मैले देखिनँ। त्यो समयमा मैले के देखेँ भने इन्डियाबाट ट्रकका ट्रक केरा आउने, नेपालको जग्गा चाहिँ बाँझो हुने, छोडेर जम्मै विदेशिने अनि सहरीकरण हुने मान्छेहरू, यस्तो अवस्थालाई मैले मध्यनजर गरेपछि अब यहाँ पनि केही गरे चाहिँ हुन्छ, त्यो यो केरा व्यवसाय गरे चाहिँ यहीँ आत्मनिर्भर बनाउन सकिन्छ, यहीँ नै चाहिँ रोजगारी दिन सकिन्छ, यहीँ चाहिँ विभिन्न किसिमको आय स्रोत बढाउन सकिन्छ भन्ने हिसाबले मैले सोचेर म चाहिँ यो व्यवसायमा लागेको होइन। अहिलेसम्म अब राम्रै भएको छ भनौँ न यो व्यवसायमा लागेपछि। महतोले जागिर पनि नगर्नु भएको होइन तर जागिरले न त सन्तोष भयो न त प्रगति नै। त्यो समय जुन समय महतोले केरा खेती सुरु गर्नुभएकै थिएन त्यो बेला पनि भारतबाट ट्रकका ट्रक केरा आयात हुने गर्दथ्यो। त्यो देखेर नै होला महत्त्वलाई केराको राम्रो सम्भावना रहेछ चितवनमा भन्ने लागेको। तपाईँले अहिले राम्रो क्वेसन उठाउनु भएको छ, विदेशबाट आएको केराले नेपाली केराको बजार खाइदिएर विस्थापित बनाउँदैछ किसानहरूलाई, एकदम यो चाहिँ अड्केको टटकारो समस्या हो। यसको निराकरणको लागि आन्दोलन मात्रै आन्दोलन पनि गर्नुपर्छ जुन बेला आवश्यक हुन्छ, आन्दोलन मात्रै ठुलो कुरा होइन। मैले त के सोच्छु भने नेपाल सरकारले यसको लागि ठोस नीति बनाउनुपर्छ। जसरी विदेशमा हामीले सुनेका छौँ आफ्नो उत्पादित वस्तुलाई सर्वप्रथम मूल्य चाहिँ मान्यता दिने, आफ्नो चिजलाई प्राथमिकता दिने, त्यसपछि मात्र विदेशी चिज चाहिँ ल्याउने हो, त्यस्तो किसिमको ठोस नीति ल्याउनुपर्छ, बजारको व्यवस्था गरिदिनुपर्छ र किसानहरूले उत्पादित गरेको चिजको न्यून तम मूल्य तोक्नुपर्छ। यदि किसानको कहीँ बिक्री भएन भने सरकारले लिदिन सक्नुपर्छ, तब मात्र किसानको भलो हुन्छ, तब मात्रै चाहिँ एउटा ठोस रूपमा यसको चाहिँ व्यवस्थापन हुनसक्छ। यो आन्दोलन गरेर मात्रै तपाईँको आवाज हामीले उठाउने कुरा आन्दोलन गर्ने कुरा त पटक पटक गऱ्यौँ तर हामीले देख्यौँ यो आन्दोलन मात्रै गरेर नहुने, आवाज मात्रै उठाएर नहुने, सरकारले चाहिँ मनन गर्नु पर्यो कि ठोस नीति ल्याउनु पर्यो, आफ्नो देशको आफ्नो मुलुकको वस्तुलाई चाहिँ प्राथमिकता दिएर सबभन्दा पहिला यसलाई बिक्री वितरण गर्ने व्यवस्था मिलाउनु पर्यो, त्यसपछि यसलाई प्राथमिकता दिनु पर्यो, न्यूनतम मूल्य तोक्नु पर्यो, तब मात्रै किसानहरू निर्धक्क हुन्छन्, ढुक्क हुन्छन् र ढुक्क किसिमबाट उत्पादन गर्छन्। महत्त्वले यति बेला लोकल माल्भो विलियम हाइब्रिड G9 लगायतका जातका केराहरू लगाउनु भएको छ। बजार व्यवस्थापन सही नहुनु, मल तथा बिउ बिजन सही ढङ्गले वितरण नहुनुले पनि केरा क्षेत्रमा अवसर भएर पनि चुनौतीहरू हुने गर्दछन्। यो सुरुदेखि नै समस्या छ, अहिले पनि एकदम ठुलो समस्या छ, बजारको समस्या, उत्पादनको समस्या, बिक्री वितरणको समस्या। तपाईँलाई भनौँ सुरुमा किसानले उत्पादन गर्दाखेरि अब विभिन्न किसिमको जमिन छनौट, त्यसपछि जमिन चक्ला खोज्नु पर्यो, त्यसपछि त्यसलाई चाहिँ मलजल गर्नु पर्यो, विभिन्न अब प्रविधिबाट लगाउनु पर्यो, त्यो समस्या छ भने त्यो खेती गर्नको लागि पहिला चाहिँ असल मिल मल जल बिउ बिजन चाहियो होइन। त्यसपछि त्यो मल जल बिउ बिजनलाई चाहिँ अब हामीले चाहिँ प्रयोग सही ढङ्गले गर्न सक्नु पर्यो। यस्ता समस्या अब कहीँ जग्गा पाइन्छ जङ्गली जनावरले सताउने, कहीँ चाहिँ अरू समस्या हुने, कहीँ सिँचाइ नहुने, कहीँ चक्ला नपाउने, यस्तो समस्या छँदा छँदै पनि अनि 3-4 वर्षलाई लियो
त्यसपछि अनि जग्गावालाले छोड्दे भन्न आउँछ आफूले ढुक्क तरिकाले चाहिँ खेती गर्न पाइराखेका छैनौँ होइन त्यसकारणले हामीले भन्छौँ अवसर पनि छ चुनौती पनि छ समस्या पनि छ र यसको समाधानको लागि सरकारले पहिलो कुरा नीति निर्माण गर्नु पर्यो भू उपयोग नीति बनाउनु पर्यो जबकि हामी भू उपयोग नीति भएपछि ढुक्क तरिकाले हामी खेती गर्न पाउँ र यसलाई चाहिँ अझ विस्तार गर्न पाऊँ भू उपयोग नीति भएर पनि कार्यान्वयन नहुनु र नेपालमै उत्पादन हुँदाहुँदै पनि भारत लगायतका देशबाट केरा आउनुले नेपाली किसानहरू बेला बेला मारमा पर्ने गर्दछन् नेपालमा केरा खेतीको विकास र प्रबर्धनको लागि केराको छुट्टै अनुसन्धान अनि परिषद पनि हुनुपर्छ भन्नेमा महत्त्वको आग्रह छ मैले के भन्न चाहन्छु भने एउटा सक्षम असल र यो सफल व्यवसायी बन्नको लागि किसानले मात्रै आफै कसिएर हुँदैन त्यसलाई वरिपरि विभिन्न वातावरणले प्रभाव पारेको हुन्छ मैले अघि नै भने सरकारले ल्याएका नीति नियमहरूले होइन त्यसले गरेका व्यवस्थाहरूले प्रभाव पारेको हुन्छ त्यस कारणले पहिलो कुरा त किसान आफै कसिराखेको छ ऊ गर्छु भन्दैछ तर त्यो वातावरण सरकारले बनाउनु पर्यो ठोस नीतिहरू व्यावसायिक रूपमा खेती गर्नको लागि केरा मात्रै होइन हरेक किसिमको ठोस नीतिहरू ल्याउनु पर्यो जस्तै मैले अघि नै भने केही नीतिहरू त बनाएको छ तर त्यसलाई चाहिँ धरातलमा यथार्थ धरातलमा लागू गर्न सक्नु पर्यो त्यो बनाएर मात्रै ठुलो हुँदैन व्यवहारमा लागू गर्न सक्नु पर्यो अहिलेसम्म बिग्रेको त्यही नै हो नीति बन्छ निर्माण हुन्छ तर यथार्थ धरातलमा लागू हुन सक्दैन यथार्थ धरातलमा यदि लागू हुने हो भने अवश्य पनि सफल भइन्छ जस्तो लाग्छ मलाई यसरी केरा खेतीको व्यवस्थित र व्यावसायिक रूपमा अगाडि बढाउनु भएका महत्त्वको सफलतालाई हाम्रो पनि शुभकामना क्यामेरामा सुधीर गुप्ताको साथमा असीम सापकोटा चितवन